जय मिसी मेरो नाम पवित्रा सुनार म पाल्टार भरतपुर 21 मा बस्छु म मेरो अवस्था कस्तो थियो भने एकदम टाउको दुख्ने रिगाउने अब त्यस्तो त्यस्तो भइराखेको है अब मैले म चाहिँ अब बिरामी हुने अब त्यस्तै अब प्रेसरले होला भन्ने ग्यास्ट्रिक होला भन्ने गर्दैमा कति हस्पिटल गएँ कति धामी झाँक्रीहरू लाएँ कति म इन्डिया पनि गएँ कति उपचार गरेँ अनि गरेपछि केही सिप्ला आएन केही सिप्ला आएन मैले 9-10 वटा ढ्याङ्ग्री ल्याएँ यति पैसा 1.5-2 लाख कति मैले तिरेँ तिरेर पनि अब कति भन खसी ए कुखुराहरू यस कति थोक गरेँ कति पैसा तिरेँ तर पनि अहँ कहीँ बिसेकै लाएन नलाग्दाखेरि अब एम्बुलेन्स पनि हालेर अब लानुभयो लाँदाखेरि एक्सिडेन्ट भयो ठुलो परमेश्वरले मलाई बचाउनु भयो धेरै तडपेँ म अब दिदीबहिनीहरूले अब मलाई ल यसरी चर्चमा जानु यसरी चर्चमा जानु तपाईँलाई सन्च हुन्छ भनेर म एकदम विश्वासको साथमा गएँ प्रभुले मलाई चुन्नुभयो त्यसमा नि त प्रभुलाई धन्यवाद छ अब मेरो अब खान्छु मलाई यसलाई सिद्धाउँछु यसलाई म राख्दिनँ भनेर नि मलाई एम्बुलेन्समा त्यतिखेर लकडाउनको बेला थियो एम्बुलेन्समा हालेर लिएर जानुभयो अब त्यतिखेर गाडी नपाउने नपाउँदाखेरि अब एम्बुलेन्समा हालेर लिएर जाँदाखेरि अब एम्बुलेन्स पनि एक्सिडेन्ट बनाइदिए त्यसमा नि मलाई ठुलो कालले अब प्रभुले मलाई अब बचाउनु भयो बचाउनले मलाई आज एकदम राम्रो जीवन पाएको छु म प्रभुसँग गएर एकदम खुसी छु म खुसीको साथमा बसेछु प्रभुले नि मलाई पहिलाको तपाईँको अवस्थाको बारेमा बताइदिनुहोस् त पहिला तपाईँलाई के हुन्थ्यो कति समयसम्म तपाईँले धामी झाँकी गर्नु मलाई थुप्रै भयो थुप्रै वर्ष भयो मलाई इन्डिया पनि लर मैले पहिल्यै सुरुमा इन्डिया पनि गएर मलाई इन्डिया पनि लर उपचार गर्नुभयो मलाई खालि टाउकै दुख्ने हुने अनि इन्डिया पनि गएर मैले औषधि गरेँ इन्डियामा गएर नि गरेपछि इन्डियामा 1 वर्ष जति अलि बिसेक भयो जस्तो भयो अनि त्यहाँपछि अनि फेरि पछि फेरि पनि त्यस्तै भयो अब कतिको अब मलाई अब बर्कल राखिदिँदो रहेछन् अब अलिअलि महिनासम्म बिसेक भएपछि फेरि नि त्यस्तै भयो फेरि यहाँ गाउँघर कहिले कता जाने झाँक्री भट्ठ कहिले कता जाने गर्दा नि अब पैसा जति गएको गई छ अब उपचार गरेर लाएकै छैन जति उपचार औषधि गरे नि भएकै छैन नहुँदाखेरि अनि ए अब चर्चमै अब गएपछि मलाई एकदम ठिक भएको छ अहिले एकदम राम्रो म तन्दुरुस्त राम्रो भएको छु तर पनि अझै पनि मलाई सबैले मलाई अझै मलाई कोही आफ्नो साथमा भनेपछि कसैले सहारा मैले पाइनँ कसैको सहारा सहायता पनि मैले पाएको पनि छैन तर नि आज मलाई एकदम म आफू त्यस्तो बिरामी भएर पनि आज मलाई यति दोषी ठहराएका छन् तर पनि आज मलाई दोषी ठहराउँदाखेरि आज ठिकै छ प्रभुलाई धन्यवाद छ ती मानिसले केही जानेका छैनन् बुझेका छैनन् तीलाई परमेश्वरले क्षमा दिउन् क्षमा म नि चाहन्छु आज त्यति उपचार गरेर नहुँदाखेरि पनि आज मलाई दोषी मात्रै ठहराइरहेका छन् ठिकै छ अब त्यही हो मेरो अब भनाइ त अब म आज परमेश्वरलाई पाएर एकदम खुसी छु खुसीमा को साथमा रहिरहेको छु मलाई भयो 2-4-5 वर्षसम्म मलाई त्यस्तै भयो थुप्रै वर्षसम्म 4-5 वर्षसम्म तपाईँलाई भूतात्माले सतायो हजुर 4-5 वर्ष अझै प्रश्न पारिदिनुहोस् न के हुन्थ्यो तपाईँलाई के हुने मलाई एकदम मरम जस्तो लाग्ने मलाई एकदम कता झुन्डेर मरम कि जस्तो हुने अनि कता कहीँ गएर केही गरेर बिखाएर मरम कि झुन्डेर मरम कि भने म घर पनि छोडेर गएँ कति दिनसम्म म आफ्नो दिदी हुनुहुन्छ दिदीको घरमा नि गएर बसेँ बसेर 7-8 दिन त हुँ बसेँ अलिअलि फेरि औषधि गरेपछि अनि घरमा आउने अलि भएँ बसेँ घरै छोडेर घरै बस्न मनै नलाग्ने अनि कता जाम्रो के गरौँ कसो गरौँ मात्रै हुने अनि टाउकै दुख्ने रेगाउने टाउकै दुख्ने अनि मलाई मरम मात्रै हुने खालि मरम मात्रै लाग्ने मर्छ म त आएको त झुन्डेर किन त्यस्तो तपाईँलाई झुन्डेर मरौँ जस्तो लाग्दो रहेछ किन त्यस्तो भयो हजुर अब खै भूतात्माले अब त्यस्तै बनाइदिएको होला लाग्छ मलाई तर पनि अझै नि राम्रो भएको छु परमेश्वरमा गएर अब कति वर्षसम्म तपाईँलाई यो भूतात्माले सतायो मलाई भूतात्माले त पहिला 5-6 वर्ष बढी नै भयो हुन त मैले उपचार इन्डियामा गएर उपचार गरेँ उपचार गरेपछि 1 वर्षसम्म म ठिक भएको थिएँ ठिक भएपछि फेरि अब इन्डियासम्म जानुभयो हजुर इन्डियासम्म गएँ इन्डिया गएर नि अब भनौँ न अब बुटीहरू लाउने यस्तै लाएर अलिक वर्षसम्म त ठिक भएको थिएँ फेरि त्यहाँबाट फेरि नेपाल आएँ नेपाल आएपछि फेरि नेपालमा नि त्यस्तै भयो फुक्ने झार्ने कति गरेँ गर्दाखेरि नि हुँदै भएन झाँक्री कहाँ
पनि जानुभयो जान गए धामी झाँक्री कति जति खर्चिनु होला तपाईले अहिलेसम्म यो 5-6 वर्षको अवधिमा धामी झाँक्री कहाँ गएर इन भारतमा गएर मैले थुप्रै खर्च भयो इन्डियामा अब कति अब थुप्रै इन्डियामा पनि भयो अब यही पनि मैले 10 यही इन्डिया यहाँ गरेर मैले 10 झाँक्री लाएँ 10 झाँक्री लाएर पनि कतै अलि दिन सन्चो हुन्छ अलि फेरि त्यस्तै हुन्छ अलि दिन सन्चो भयो फेरि दबाई गरे अलि दिन फेरि ठिक भयो जस्तो हुन्छ फेरि त्यस्तै हुन्छ छोप्छ गर्दाखेरि थुप्रै खर्च त मैले 2-3 lakh रुपियाँ खर्च गरेँ गर्दाखेरि अझ मलाई केही सिप लाएन मेरो मर्ने अवस्था नि एकछिन नै बनाइदिए भने मेरो मर्ने अवस्था मृत्युसम्म मलाई पुऱ्याएकन् शैतानहरूले आज मलाई परमेश्वरलाई मैले चिने चिन्नाले आज परमेश्वरको छोरी भएको छु म आज राम्रो तन्द्रिष्टी भएको छु पछि तपाईँले अन्तत कसरी तपाईँ निको हुनुभयो त्यो पनि बताइदिनुहोस् न अब पहिला सुरुमा नि म यस्तै भएर चर्चमा गएँ चर्चमा त्यही पनि भूतात्मा लाग्यो भन्ने मलाई थाहा पनि थिएन एकजना यहाँ साथी हुनुहुन्छ उहाँले तपाईँ साह्रै बिरामी भएको भए गर्नुभयो यत्रो खर्च गर्नुभयो तपाईँलाई सन्चै हुन्न जाम हिँड्नु एकचोटि चर्चमा जाँदैमा सुन्दामा बस्दामा तपाईँलाई केही नै हुन्न भनेर भन्नुभयो अनि ल त नि जाम त नि भनेर म गएँ त्यतिखेर म बिरामी थिएँ म यहाँ घरमा थिइनँ म दिदी घरमा बसेँ घरमा मलाई बस्ने मनै थिएन मलाई म दिदी घर बसेको थिएँ घरमा ताला चाबी लगाएर उतै दिदी घर बसेको थिएँ अनि उहाँले भन्नुभयो जाम हिँड्नु भनेर ल त नि जाम भनेर चर्चमा गएँ चर्चमा जाँदाखेरि बसेँ अनि पाठले मलाई प्रार्थना गरिदिनु गर्दाखेरि मलाई उहीँ अब शैतानले छोपे शैतानले छोप्दाखेरि अब पाठहरूले अब तपाईँहरू त्यो राति लकडाउनकै अवस्थामा पास्टरको घरमा पुग्नु भएको रहेछ हजुर लकडाउन अवस्थामा कसरी पुग्नुभयो त्यो अलिकता पृष्ठभूमि त्यतिखेर नि मलाई एकदम काम्ने लड्ने भोला जस्तो हुने ल आयो भन्ने काम्ने डराइ हुने अब आँखाबाट हेर्ने सबै डराउने मलाई देखेर डराउने म चाहिँ ठुल्ठुलो आँखा हेर्ने काम्ने त्यहीँ डक्टर काम्ने त्यस्तो अवस्थामा म पास्टर त्यस्तो अवस्थामा भइसके पछाडि तपाईँलाई राति कसले लगे चर्चमा तपाईँलाई मलाई उहाँ मेरो ज्वाइँ हुनुहुन्छ ज्वाइँ अब छोरीहरू उहाँहरू लिएर जानुभयो ए उहाँहरूले रातरात चर्चमा पुर्याउनु भयो हजुर राति त्यतिखेर तपाईँ अब रातरात चर्चमा जानुपर्छ चर्चमा गएपछि निको हुन्छ प्रार्थना गरिदिनुहुन्छ पास्टरले भनिसके पछाडि त्यो कसले तपाईँलाई भन्यो तपाईँहरू त्यहाँ पुग्नुभयो म यहीँ मेरो ज्वाइँले नि भन्नुभयो मम्मी अब तपाईँको यस्तो बाँच्ने स्थिति छैन तपाईँ अब यो उसमा बसेर तपाईँ बाँच्ने स्थिति छैन तपाईँको मर्ने स्थिति छ तपाईँ चर्चमा हिँड्नु भनेर ज्वाइँले मलाई लिएर जानुभयो उहाँले पनि उहाँ दिदी हुनुहुन्छ उहाँले पनि हिँड्नु भनेर उहाँले नि लानु उहाँ नि विश्वासीले हुनुहुन्छ उहाँले नि लिएर जानुभएको अनि ज्वाइँले लिएर जानुभयो बसी उहाँ घर पास्टरले मलाई चङ्गा गरिदिनु राम्रो म ठिक भएँ ठिक भएर घर आएँ घर आएपछि त्यहाँ के भयो भन्नुहोस् त तपाईँहरू कति बजी त्यहाँ पुग्नु भएको थियो चर्चमा त्यस 12 बजे 11-12 बजेतिर पुगेको थियो होला राति हजुर अनि उहाँ गएपछि पास्टरले प्रार्थना भयो त्यहाँ तपाईँको अवस्था त्यहाँ जाँदाखेरि कस्तो थियो अवस्था एकदम फर्किँदाखेरि कस्तो अवस्था थियो त्यस्तै एकदम चिच्याउने डराउने चिच्याउने भएको थिएँ अनि उहाँले सँगै गर्ने प्रार्थना गर्दैछु म ठिक भएँ उहाँ गएपछि ए तत्काल निको हुनुभयो तत्काल निको भएर ठिक भएर म तपाईँले त्यहाँ लगेको थाहा छ मलाई तपाईँ घरबाट चर्चमा मलाई त्यति थाहा भएन मलाई त्यस पछाडि अनि तपाईँको निम्ति पास्टरले प्रार्थना गरिदिनु भयो हजुर अनि उहाँले प्रार्थना गर्दैछु अनि म पानी खान्छु भनेर मलाई बल्ल थाहा भएपछि पानी खान्छु भनेपछि उहाँले पानी दिनुभयो म पानी खाँछु बल्ल मलाई ठिक भएर मैले चारैपट्टि हेरेँ हेर्दाखेरि ल ठिक हुनुहुन्छ हुन्छ भन्नुभयो पास्टर बुवाले नि अनि एकछिन बस्यो नि बस्यो अनि बसेर धेरै 15-20 मिनट जसम्म उहाँ बस्यो बसेर अनि फेरि लिएर आउनुभयो लिएर आएपछि म यहाँ घर आएपछि आनन्दै राम्रैसँग सुतेपछि त्यहाँबाट होइन म जान्छु भनेर अनि उहाँ घर सल्लाह नि लिएँ मैले घरसित हुन्छ जाऊ भन्नुभयो बाबु नानीहरूले नि जानु मम्मी सबैले जानु मम्मी भन्नुभयो घरको श्रीमानले नि यहाँ दिनुभयो जाऊ जाऊ भन्नुभयो बाबु नानीहरूले सबैले त्यसै भन्नुभयो ज्वाइँहरूले पनि त्यसै भन्नुभयो हुन्छ त नि मम्मी तपाईँ त्यहाँ गएर राम्रो तपाईँको बस्नुहुन्छ स्थिति राम्रो हुन्छ भने जानु भन्नुभयो अनि अहिले तपाईँ खुसीको आँसु तपाईँसँग खुसीको आँसु आइराखेको छ एकदम खुसी छु म आज परमेश्वर पाएर आज धेरै दुःख पाउनुभयो है धेरै दुःख पाएँ मलाई मर्नेछु त्यो गाडी थरी एम्बुलेन्स थरी एक्सिडेन्ट बनाइदिए आज म बाँच्ने अवस्था पनि थिइनँ आज मलाई परमेश्वरले मलाई बचाउनु भएको छ परमेश्वर सधैँ मेरो साथमा हुनुहुन्छ अब परमेश्वर पाएँ मलाई कोही चाहिँदैन मलाई
चार पाँच वर्षसम्म तपाईँलाई त्यो दुष्ट आत्माले होइन हजुर सताइसके पछाडि तपाईँ एउटा भनौँ न एकदम तपाईँको जीवन एकदम अन्धकारमै थियो त्यसो भए अन्धकारमै एकदम अन्धकारमै थियो मेरो जीवन म त अन्धकारमा जीवन म त बाँच्छु ल भने यत्तिकै हुँला भने म थिएन सोच्नु भएको थिएन सोचेकै थिएन यो सामान्य जीवनमा फर्किन्छु पहिलाको जस्तो हुन्छ मेरो होस आउँछ चेत खुल्छ भन्ने कुरा तपाईँलाई थिएन थिएन मलाई प्रार्थना गरिसके पछाडि सबै छुटकारा पाउनुभयो तपाईँ हजुर अहिले मैले परमेश्वर पाएर सबै छुटकारा पाएको छु एकदम राम्रो छु म आज परमेश्वर पाएरमा धेरै खुसी छु परमेश्वरलाई म परमेश्वरको साथमा जिउँछु नि परमेश्वर साथमा मर्छु नि म परमेश्वरको साथमा अब मलाई परमेश्वर पाछु मलाई केही चाहिँदैन आज म धेरै आशिक पाएको छु परमेश्वरबाट परमेश्वरलाई एकदम धेरै धन्यवाद छ अघि तपाईँले भन्नुभयो नि आफन्तहरूले तपाईँलाई दोष्याए भने के भने तपाईँलाई यो चर्चमा गइसके पछाडि विश्वास गरिसकेपछि भने कि अथवा त्यही दुष्ट आत्मा लागेको अवस्थामा भने हजुर त्यही दुष्ट आत्मा लागेको बेला मलाई पनि एकदम दोषी ठहराए आज बौसी भन्ने दोषी ठहराए तर पनि बोक्सी भने तपाईँलाई बोक्सी ठहराए तर पनि खोइ छैन आज मलाई परमेश्वरले चिन्नुहुन्छ मलाई आज म रहेछु सुखी छैन भन्ने कुरो परमेश्वरले चिन्छ आज मलाई बोक्सी ठहराए त्यही भन्छु मैले परमेश्वरलाई परमेश्वर ती मानिसहरूलाई हजुरले क्षमा दिनुहोस् आज म रहेछु भने हजुर ऊ मानिस केही जान्दैन बुझ्दै होइन बुझ्दैन उहाँलाई क्षमा दिनुहोस् भनेर परमेश्वरसँग त्यति म आफ्नो आँसु झारे परमेश्वरलाई मैले क्षमा मागेछु त्यही आज उहाँहरूलाई जसले तपाईँलाई दोस्याए बोक्सी भनेर आरोप लगाए उहाँले तपाईँले क्षमा दिनुभयो हजुर अनि अहिले के भन्नुहुन्छ तपाईँ त अब त्यो चार पाँच वर्ष दुष्ट आत्माले सताएर तपाईँको जीवन एउटा अन्धकारमै थियो होइन हजुर अघि तपाईँले भन्नुभयो तपाईँको होस थिएन चेत खुल्दैन थियो होइन जताभाइ बोल्नुहुन्थ्यो बरबराउनुहुन्थ्यो हजुर फरक व्यवहार गर्नुहुन्थ्यो तपाईँले हजुर परिवारमा अहिले परिवर्तन भइसके पछाडि जब तपाईँ दुष्ट आत्माबाट छुटकारा पाउनुभयो जब तपाईँको निम्ति प्रार्थना गरियो अनि तपाईँले यीशु ख्रीष्टलाई पनि ग्रहण गर्नुभयो हजुर नयाँ जीवन पाउनुभयो अब सामान्य जीवनमा फर्किनुभयो अहिले यो देखेर तपाईँलाई के भन्छन् त उनीहरूले उनीहरूले अझै पनि अब अझै पनि राम्रो उस्तो नेतले पनि अझै हेर्न हेरेका छैनन् त्यस्तै त्यस्तै गर्छन् अब नेत पनि अब म त परमेश्वरको छोरी भयो उनीहरू नि परमेश्वरको छोरी हुन् अझै पनि मलाई राम्रो नेतले अब अझै हेर्दै हेरेका छैनन् उनले नहेर नि परमेश्वरले हेर्नुहुन्छ आज उनी नि परमेश्वरको छोरीहरू हुन् म पनि परमेश्वरको छोरी हुन् ठिकै छ परमेश्वरलाई धन्यवाद छ भनेछु परमेश्वरको नाम लिन्छु परमेश्वरकै उड्दा बस्दा खाँदा पनि परमेश्वरकै नामै लिएर बसिरहेको छु ठिकै छ अब दोषी ठहरिरहेछन् तपाईँ अहिले निकै खुसी हुनुहुन्छ त्यसो भए आज म धेरै खुसी छु परमेश्वर पाएर धेरै खुसी छु आज म परमेश्वरको छोरी बन्न पाउँदा मलाई धेरै खुसी छु आज म कति दुःख र म कति पीडामा थिएँ आज मैले बेलामा परमेश्वर पाएर आज म धेरै खुसी छु अनि तपाईँलाई त्यो दुष्ट आत्मा लागिसके पछाडि होइन तपाईँको निम्ति प्रार्थना गर्नुभयो पास्टर रमेश लम्सालज्यूको घरमा तपाईँलाई लगेर तपाईँको आफन्तले रात होइन मोटरबाइकमा हालेर त्यहाँ लिनुभयो 12 बजे राति लकडाउनको अवस्थामा प्रार्थना गरिसके पछाडि निको भयो अहिले तपाईँले थाहा गर्नुभयो कि मैले साँचो कुरा सत्यतामा सत्यताको ज्ञान मलाई भयो अहिले म एकदम खुसी छु भनेर अघि यहाँले केही खुसीको आँसु पनि झार्नुभयो त्यस पश्चात तपाईँको परिवारमा तपाईँको जेठानी आफन्त कसलाई पनि भएछ फेरि होइन हजुर देउरानीलाई देउरानीलाई हजुर के भएको थियो भन्नुहोस् त देउरानीलाई नि त्यस्तै हुने उसलाई छोप्यो भने मलाई छोड्ने मलाई छोप्यो भने उसलाई फेरि ऊ नि त्यस्तै दिदीबहिनीलाई त्यस्तै भइरहेको थियो दुइटा घरमा यहाँ कति अब गाडी बोलाउने कहिले अटो बोलाउने अटोमा हाल्यो फुक्न लाने कहिले कता लाने कहिले कता लाने कतै कता लाने भइयो दुइटै दिदीबहिनीलाई छोडेनन् अब यता कहिले यता समात्ने कहिले यता समाते यता छोड्ने मलाई छोडे उसलाई समात्ने गरेर त्यस्तै भयो उहाँ छोरीलाई पनि त्यस्तै भयो हामी तिनवटा आमा छोरीलाई पनि त्यस्तै भयो हुँदाखेरि अब उसलाई चर्चमा अब लिएर जा उसलाई पनि धामी झाँक्री अब लगाइयो उसलाई पनि लगाएर अब त्यस्तै उसलाई पनि बिसेकै नहुने मलाई पनि त्यस्तै हुने गर्दा गर्दा अब ऊ पनि पहिला सुरु त्यस्तै भयो भएर ऊ चर्चमा गयो चर्चमा बसेपछि फेरि म मनी गएँ मनी गएर ऊ पनि त्यस्तै हुने अब भैँमा लडीगुडी खेल्ने अब त्यस्तै अवस्थाको थियो अब छोरी पनि त्यस्तै अवस्थाकै भएको थियो तिनैजनालाई छोप्ने त्यस्तो हुने भइरहेको थियो अब चर्चमा उनीहरू पनि देउरानीहरू पनि चर्चमै गहन् म नि चर्चमा गर्छु जानले आज दुइटै परिवारलाई राम्रो छ राम्रो भइरहेको छ अनि छोरीलाई नि राम्रो भयो अब देउरालीलाई नि राम्रै भयो मलाई नि राम्रै छ अब त्यही हो परमेश्वरले हामीले बेलैमा चिन्यो र हामीलाई हाम्रो जीवन एकदम राम्रो भइरहेको छ
अनि तपाईं अहिले आनन्दित हुनुहुन्छ हजुर म त आनन्दित छु आज परमेश्वरले पाएर तपाईंको परिवारमा को को हुनुहुन्छ अलिकति बता दिनुस् न मेरो परिवारमा श्रीमान हुनुहुन्छ एउटा छोरा दुईटा नानी छ अनि यो ठुली नानी अरु कान्छी नानी नि बिहे भयो बाबु र श्रीमान इन्डियामा हुनुहुन्छ ए तपाईंको श्रीमान र तपाईंको छोरा एक जना छोरा चाहिँ हजुर इन्डियामा हुनुहुन्छ हजुर इन्डियामा हुनुहुन्छ एउटा नाति छ बाबु कामको सिलसिलामा इन्डियामा हुनुहुन्छ उहाँहरु हजुर अ कामको सिलसिलामा हुनुहुन्छ अनि तपाईंको अहिले तपाई निको भइसकेपछि तपाईले आफ्नो श्रीमानलाई खबर गर्नुभयो यस्तो यसरी भयो यस्तो भयो प्रार्थना गरिसकेपछि निको भयो हजुर अनि के कस्तो खालको प्रतिक्रिया दिनुभयो उहाँले उहाँले राम्रो छ ठीक छ मनी एकदम राम्रो लाग्छ यस्तो कुराहरु मलाई एकदम राख्छ मनी इन्डियामा अब यहाँ कति आउँछन् प्रार्थनाहरु गर्ने कति आउँछन् म जान्छु सुन्छु यो मलाई नि राम्रो लाग्छ एकदम राम्रो हो यस्तो शैतानबाट हामीले छुटकारा पाइन्छ यसमा एकदम राम्रो हो भनेर बाबुले नि त्यसै भन्यो मम्मी जानु बाबु मम्मी तपाई बाँच्नुहुन्छ भने यो राम्रो हो मम्मी जानु भनेर बाबुले नि सरसल्लाह दिनुभयो श्रीमानले नि दिनुभयो छोरीहरूले नि सबैले दिनुभयो ठिकै छ राम्रो हो यो नराम्रो होइन राम्रो हो परमेश्वर पाउनलाई हाम्रो एकदम राम्रो भन्नुभयो अनि श्रीमानहरूको सबैको सल्लाहले गएको तपाईँको प्रार्थनाको विषय के छ केही भन्न चाहनुहुन्छ देश विदेशबाट जस्तै तपाईँको यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ होइन हजुर उहाँलाई तपाईँको मेरो लागि यसरी प्रार्थना गरिदिनुहोस् भन्ने केही विषय छ तपाईँसँग छ उहाँहरूले अब यति आज मैले यत्रो साल सालमा मलाई शैतानले एकदम सताइराखेका छन् अब विदेश अब जहाँसुकै हुनुहुन्छ है दिदीबहिनी दाजुभाइ जो हुनुहुन्छ एकदम प्रार्थना मेरो लागि एकदम धेरै धेरै प्रार्थना गरिदिनु म आज ठुलो मुसिबतबाट आज ठुलोबाट म एकदम निस्केको छु सबै दिदीभाइ दिदीबहिनीहरू दाजुभाइहरूले सबैले प्रार्थना गरिदिनु म त्यही भन्न चाहन्छु अब मेरो जीवन अब म परमेश्वरमा पाएँ म अब परमेश्वरमा पाएपछि मेरो जीवन एकदम खुसी छु म खुसीमा बाँचेकै छु त्यही हो अब दिदीभाइ दाजुभाइलाई पनि धन्यवाद छ तपाईँका विगतगत केही जुन दुष्टात्मनले सताएर 4-5 वर्षसम्म तपाईँलाई एकदम विचलनमा राख्यो नि हजुर त्यो सम्झिँदाखेरि र अहिले निको भइसके पछाडि यसो ख्रिस्टमा आएर निको भइसके पछाडि फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई कहाँ पाउनुहुन्छ आफूलाई मलाई एकदम त्यो जीवन पाउ देख्दाखेरि मलाई यो जीवन त एकदम नराम्रो जीवन रहेछ यो जीवनले बाँच्न खान भनेपछि नदिन रहेछ राम्रो भएर तन्दुष्टी भएर हिँडेर हिँड्न डुल्न नदिन रहेछ आज मेरो परमेश्वरकोमा आउँदाखेरि आज यस्तो हामीलाई कस्तो लाग्छ कि एकदम राम्रो हुँदो रहेछ परमेश्वर पासी यति राम्रो हुँदो रहेछ हामीलाई एकदम सबै कुराको केही कुराको कमी र केही कुराको दुःख नहुने रहेछ भन्ने कुरो त्यस्तो लाग्छ अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा अब जति अब परमेश्वरको छोरी भएका छौँ विश्वासी जनहरू छौँ दाजुभाइ दिदीबहिनीलाई सबैजनालाई सबैजनाले मेरो निम्ति प्रार्थना गरिदिनु होला उहाँ विश्वासी जनहरूलाई नै सबैलाई मेरो धन्यवाद जय मेसी छ अस्मिता बहिनीको आफन्तले राति 9-10 बजीतिर राति लिएर आउनुभयो अनि लकडाउन थियो अनि म एकदम आत्तीको मान्छे आएँ एकैचोटि यस्तो गुटुटै भनेर अनि चर्चमा आउनुभयो अनि मैले उहाँहरूलाई कराएँ को तपाईँहरू भनेर भन्दा अनि हामी यस्तो यस्तो भएर आएको हजुर हामी त यो अब झाँक्रीले पनि सकेन अब डाक्टरले पनि सकेन कसैले सकेन अब अन्तिम यहाँ चर्चले गर्छ भनेर आएको हजुर हामीलाई त तपाईँहरूले यहाँ के गर्नुपर्छ गर्दैन पऱ्यो हजुर हामी त एकदम अन्तिम अवस्थामा आएको भनेर उहाँहरूले भन्नुभयो अनि मैले उहाँहरूलाई कराएँ अनि म उहाँहरूलाई कराउँदै घरबाट भर्याङ्गोर लिएर अनि उहाँहरूलाई गएर हेरेँ अनि मैले चिनेँ ए तपाईँहरू पो हो ओहो भने अनि त्यसपछि मैले अनि तपाईँहरू किन आउनुभयो त भन्दा होइन यहाँ आएर एकदम प्रार्थना गरेपछि निको हुन्छ भन्ने विश्वास पनि हामीलाई भयो अनि त्यहाँ अन्तिम भनेर हामीलाई चाहिँ अनि त्यहाँ जा भनेर अनि हाम्रो सबै मान्छेले भन्नुभयो छिमेकीले पनि भन्नुभयो सबैले भन्नुभयो अब अन्तिम उपाय त्यहीँ जाऊ भनेर हामी राति यसरी ल्याउँदैछौँ ल हजुर यहाँ के गर्नुपर्छ गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो अब यहाँ गर्नुपर्ने गर्ने कुरा त्यस्तो केही पनि होइन हामी प्रभुमा प्रार्थना गर्ने हो अनि काम गर्नुभयो भने प्रभुले गर्ने हो हामीले गर्ने होइन भनेर मैले त्यो भनेँ अनि उहाँहरू एकदम विपदमा आउनुभयो कि तपाईँहरू विश्वास गर्नुहुन्छ ल हामी अब यो नानीको लागि प्रार्थना गर्छौँ भनेर अनि उहाँ चाहिँ आमा छोरी हुनुहुन्थ्यो सुस्मिता भन्ने र छोरीको नाम चाहिँ स्वस्तिका अनि आमा छोरी एकदम हामीहरू त्यो चर्चको त्यो हाम्रो हामी त्यो चर्चको त्यो उमा भित्र चाहिँ उहाँहरू एकदम ढाडले चिप्लिएर पुरै उत्तानो परेर ढाडले चिप्लिएर उहाँहरू चाहिँ एकदम बटारिँदै हिँड्नुभयो अनि त्यहाँनिर हाम्रो त्यो हामी बस्ने त्यो चर्चको त्यो सबै त्यो एरिया चाहिँ उहाँहरू नाचेर कुना काप्चो सबै घुम्नुभयो चिच्याउनु भएको छ रुनु भएको छ अनि हामीले अनि त्यो समयमा प्रार्थना गऱ्यौँ
हामी दुई चार जना फेरि त्यहाँ हामी भएर प्रार्थना गर्यौं अनि त्यसपछि उहाँहरू बिस्तारै अनि त्यतिखेर अलि कन्ट्रोल भयो अनि त्यसपछि मैले त्यो दिन उहाँहरूलाई त्यही रात तपाईँहरू यहीँ बस्नु भनेर राखेँ अनि फेरि भोलिपल्ट पनि हामीले प्रार्थना गऱ्यौँ अनि भोलिपल्ट पनि त्यो त्यस्तो प्रकारको कुराहरू गर्दै थियो अनि त्यहाँबाट मैले फेरि भोलिपल्टको रात पनि मैले राखेँ अनि दुई रात राखेर जब प्रार्थना गरेपछि अनि उहाँहरू धेरै चङ्गा हुनुभयो अनि त्यसपछि उहाँहरू ग्रहण गर्नु मैले भने अब प्रभुलाई तपाईँले प्रभु र मुक्तिदाता नभनेसम्म तपाईँको विश्वासले परमेश्वरलाई स्वीकार नगरेसम्म अब यो शैतान चाहिँ निक्लिँदैन अथवा यो तपाईँको भित्रको यो कुराहरू चाहिँ निक्लिँदैन भूतात्माहरू निक्लिँदैन भनेर उहाँहरूलाई मैले ग्रहण गराएँ अनि प्रार्थना गरेर उहाँहरूलाई घर पठाएँ अनि त्यसपछि उहाँहरू बिस्तारै अनि निको हुँदै अहिले चाहिँ उहाँहरू एकदम निको हुनुहुन्छ अनि त्यसपछि फेरि तुरुन्तै उहाँको केही समयपछि एक डेढ महिना दस दिन महिना बिस दिनपछि फेरि उहाँहरूको एकजना उहाँको आफ्नै जेठानी अनि उहाँ त्यस्तै अवस्थामा फेरि एक दिन राति आउनुभयो अनि त्यतिखेर एकदम लकडाउन थियो अनि त्यो भएको कारणले अनि मैले उहाँलाई भित्र पनि ल्याइनँ अनि मेरो आँगनमा हामी चर्चतिर पनि गएनौँ त्यतिखेर चर्च पनि त्यति खोल्न पाइन्थेन अब अलिकति भइरहेको थियो रातिको बेलामा अनि मेरो घरमा फेरि उहाँको जेठानीलाई ल्याउनु भएछ अब देउरानीको भनेर अनि उहाँ चाहिँ झाँक्री ठाउँ जानुभएछ अनि झाँक्रीले गरेर आइसकेपछि फेरि छोपेपछि अब अन्तिम भनेर उहाँहरू आउनुभयो अनि राति मैले फेरि उहाँहरूलाई अनि मैले मेरो पिँढीबाटै उहाँलाई आँगनमा टाढैबाट प्रार्थना गरेँ अनि उहाँ पनि त्यही पहिला जसरी उहाँको देउरानीले गर्नुहुन्थ्यो त्यस्तै लडीबुडी खेल्नुभयो अनि त्यसपछि उहाँ पनि निको हुनुभयो अहिले उहाँ देउरानी जेठानी अनि त्यो परिवार नै अनि उहाँको श्रीमानहरू इन्डियामा हुनुहुँदो रहेछ अनि उहाँहरूलाई पनि फोन गरेर ल हामी यसरी प्रभुमा विश्वास गर्यौँ हामीलाई निको भयो भन्दा उहाँहरूले पनि ल ठिक छ अब निको हुन्छ भने हामी जानुपर्छ भनेर उहाँ इन्डियाबाट पनि समर्थन गर्नुभयो अनि विशेष त्यो हाम्रो सुस्मिता बहिनी चाहिँ त्यो उता पनि जानुहुँदो रहेछ अनि यो पिता परमेश्वरतिरको अलिक अग्गो जस्तो नै हुनुहुँदो रहेछ है म अचम्म लाग्यो अनि उहाँले बाइबल पनि पछि देखाउँदाखेरि अनि तपाईँ के गर्नुहुन्थ्यो म त उता जान्थेँ नि मामा अथवा पास्टर बा भनेर उहाँले भन्नुभयो अनि ए भनेर भने अनि त्यो ल ठिक छ अब प्रभुलाई विश्वास गर्नुहोस् अब निको हुन्छ ल राम्रो छ अब प्रभुलाई विश्वास गरिसकेपछि हामी उहाँको पवित्रता र शुद्धता पनि जिउनुपर्छ अब हामी जे पनि गर्नु हुँदैन भनेर अनि उहाँ त्यो सबै कुरा सिकाएपछि अहिले त्यो परिवार एकदम क्लियर छ चङ्गा छ निको छ अहिले उहाँहरूको परिवार नै प्रभुमा आउनुभएको छ अनि उहाँहरू त्यस्तो अवस्थाबाट त्यो लकडाउनको समयमा अनि डाक्टरले पनि अब त्यो बेलामा बिरामीलाई नहेर्ने अब धामी झाँक्रीले पनि अब नसकेर अनि अन्तिम अवस्थामा यो लकडाउनको समयमा पनि अनि त्यो दुई परिवारलाई चाहिँ हामीले प्रभुमा प्रार्थना गरेर ग्रहण गराउन सक्यौँ अनि यो लकडाउनको एउटा ठुलो आशिष हामीले पायौँ र त्यो परिवार अहिले मुक्ति पाएको छ अनि अहिले धेरै आनन्दित हुनुहुन्छ म एकदम प्रभुलाई धन्यवाद दिन्छु अनि त्यो परिवार आज बाँचेकोमा त्यो परिवारले छुटकारा पाएकोमा अनि आज मानिसहरू यति पीडामा छन् भूतात्माले मान्छेहरू रोग बिमारले तर प्रभुमा जब हामी विश्वास प्रभुतिर फर्कन्छौँ अनि उहाँको बाटोमा आउँछौँ हामी निको हुने सम्भव छ अनि त्यसैले अनि विश्वासद्वारा तिमीहरू निको हुनेछौ अनि हामी जब विश्वास गरेर आउँछौँ निको हुन्छौँ अनि त्यो परिवारलाई अनि हामीले अहिले राम्रोसँग प्रभुको वचनमा हामीले हुर्काइरहेको छौँ अनि धेरै राम्रो छ उहाँहरूको धेरै व्यवहारहरू पनि बिग्रेको रहेछ अनि त्यो सबै कुराहरू अहिले परमेश्वरले समय जब घरमा रोग समस्या हुन्छ अनि सबै कुरा आर्थिक रूप पनि भद्रगोल हुन्छ जब अहिले उहाँहरू एकदम अनि आर्थिक रूपमा पनि एकदम फेरि सक्षम हुँदै अनि उहाँहरूको त्यो घरहरू पनि बनाउन भर्खर यसो सुरु गर्नुभएर चाहिँ त्यो घर बनाएर उहाँहरूको त्यो घरको जग पनि पुरै भत्किसकेको अब अहिले त्यो रोगबाट उहाँहरू मुक्त हुनुभयो त्यो समस्याबाट अहिले त्यो घरहरू फेरि अब उहाँहरूले निर्माण गर्न सुरुवात गर्दै हुनुहुन्छ त्यो परमेश्वरले उहाँहरूलाई एउटा अचम्मको त्यो एउटा आर्थिक आशिष पनि दिनुभयो जब रोग हराएपछि समस्या हराएपछि आर्थिक कुरा त त्यसै पनि अब आउने नै भयो अनि त्यो कारणले त्यो परिवार एकदम खुसी छ अनि उहाँहरूले म निरन्तरमा बाँचुन्जेल मैले प्रभु येशूलाई छोड्दिनँ म उहाँलाई त्याग्दिनँ भनेर उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ सायद यो गुड फ्राइडेको दिन उहाँहरूले बक्तिसमा लिनुहुन्छ होला चाँडै नै अनि यो चैतको कति 20 गते कति गते परेको छ उहाँहरू अन्त बक्तिसमाको लागि पनि तयार हुँदै हुनुहुन्छ हुन्छ परमेश्वरलाई धन्यवाद त्यो परिवार आज त्यो दुई परिवार बाँचेको छ र त्यहाँ धेरै उनीहरूको परिवारको कारण त्यो गाउँ वरिपरि धेरै त्यहाँ एउटा मान्छेहरू एउटा प्रभावित भएका छन् यो कस्तो शक्ति हो यो कस्तो विश्वास हो यो यिनीहरू यस्तो मान्छेहरू निको भयो भनेर अहिले त्यो गाउँको मान्छेहरूले हामी जाँदाखेरि हामीसित उहाँहरूले आफै आएर गफ गर्नुहुन्छ अनि तपाईँहरूले के गरिदिनु भयो यहाँ होइन हामीले केही गरेको छैन प्रभुले गर्नुभयो भनेर हामीले अनि उहाँहरूलाई नि गवाइदिन्छौँ त्यही भएर प्रभुमा जीवन छ अनि तपाईँहरू पनि समस्यामा हुनुहुन्छ अनि आउनुहोस् प्रभुलाई विश्वास गर्नुहोस् भनेर हामीले एउटा सुसमाचार गर्ने ऊ पनि हामीले त्यो छिमेकमा पाएको छौँ परमेश्वरलाई धन्यवाद होस् अनि यो परिवार आज यसरी बाँचेको छ
उद्धार पाएको छ अनि जीवन पाएको छ अनि खुशी पाएको छ आनन्द पाएको छ अनि यो नै हाम्रो लागि परमेश्वरले दिनुभएको हामीलाई दिनुभएको एउटा महान काम आज हामीले यसरी पूरा गरिरहेको छौँ अनि हामीलाई पनि गर्व लाग्छ कोही परिवार सम्हालिँदा निको हुँदा अनि एउटा सबै कुरामा अगाडि बढ्दा हामीलाई आनन्द आउँछ अनि खुसी लाग्छ अनि त्यही खुसीले नै अनि संसारमा जिउनुको अर्थ अझै महत्त्व छ भन्ने जस्तो लाग्छ र अनि प्रभुको सेवामा एकदम झन् जोस आउँछ जय मिसी म उहाँको छोरी हो मैले जे देखेँ मेरो मम्मीलाई पनि बौसी भएर भनौँ न अब मलाई सैतानहरूले धेरै सतायो म विदेश म बाहिर थिएँ यहाँ थिइनँ मेरो अङ्कलहरूबाट मेरो छो बहिनीहरूबाट मैले थाहा पाएँ मेरो मम्मीलाई यस्तो भयो भनेर सैतानले धेरै गरेँ मेरो मम्मीलाई म आएँ म आउँदा फेरि पनि एक दुई महिना त त्यस्तो मैले केही पनि थाहा पाएन अलिकति बिसो भयो जस्तो भएको फेरि म आएँ त्यसको तिन चार महिनापछि सैतानहरूले सताएँ मेरो मम्मीलाई घरै बस्न मन नलाउने खान मन नलाउने त्यस्तोसम्म पुऱ्याएका थिए पछि मैले कति ठाउँमा मैले हुन्छ कि भनेर मैले राम्रो झाँक्री खोजेर पनि लगाएको थिएँ जाँदा निको हुन्छ कि भनेर केही आशा बोकेर त्यही पनि लकडाउनको बेला मम्मीलाई लिएर जाँदै थिएँ एक्सिडेन्ट भयो हाम्रो त्यहाँ पछि हामी एक्सिडेन्ट हुँदा पनि एउटा विश्वासको साथ हामी उता झाँक्रीबाट गयौँ तर उहाँ जाँदा फेरि दुई तिन दिन त राम्रो भएको जस्तो भयो फेरि त्यस्तै अवस्थामा ल्याइ पुऱ्यायो केही उपाय लाएन भनेर अङ्कल आन्टीहरूले पनि ल छोरी विश्वासी अङ्कल आन्टीहरूले पनि ल छोरी यस्तो भएन तेरो मम्मी तिम्रो मम्मीले लानुपर्ने भयो चर्चमा ला लैजाऊ एउटा विश्वास गर परमेश्वरप्रति भन्नुभयो त्यही विश्वासमा लागेर म मेरो मम्मीलाई चर्चमा लिएर गएँ अङ्कल पास्टर अङ्कल आन्टीहरू पनि यहाँ आउने यता जाने गर्नुभयो आज मेरो मम्मीले नयाँ जीवन पाउनुभएको छ परमेश्वरलाई पाएपछि परमेश्वरले नयाँ जीवन दिनुभएको छ उहाँलाई फेरि पनि धन्यवाद गर्छु म परमेश्वर पितालाई सैतनहरू लाग्ने त्यस्तो केही छैन एकदम राम्रो छ हाम्रो घर परिवारमा सबैलाई राम्रो छ मम्मीले परमेश्वरलाई मानेदेखि चाहिँ म त विश्वासी होइन तर पनि म विश्वास गर्छु परमेश्वरले यहाँसम्म ल्याउने कतिसम्म पैसाको पैसा खर्च हामीले बाबाले कमाएको जति जति कमाए पनि सैतनले हाम्रो मलाई रहन दिए थिएन हाम्रो स्वाद थिएन घरमा अहिले आएर परमेश्वरभित्रदेखिबाट हाम्रो सबै थोकमा राम्रो छ सबै थोक तपाईँले आफ्नो आमाको अवस्था चार पाँच वर्ष समय अवधिभित्र जुन खालको दुष्टात्माले उहाँलाई छतावट दियो अप्ठ्यारो भयो होइन परिवारमा अशान्ति भयो तपाईँको बुवाको बुवाले भारतमा कमाएको सबै पैसा सकियो भनेर भन्नुभयो तपाईँले त्यो देख्नु भएको छ त तपाईँलाई विश्वास लाग्दैन परमेश्वर भन्ने कुरा मैले नदेखे पनि देख्नेहरूले मेरै अङ्कलहरूले यहाँ मैले पनि आएर पनि देखेँ नि उहाँ मैले कमाएँ अब जे जति कमाएको मम्मीलाई सन्चो नभएर अहिले कताको झाँक्री कहिले टाढी पर्छ भण्डारा कति ठाउँमा लैयो झाँक्रीका लैयो झाँक्रीका लाँदा पनि अब उहाँ गएपछि पनि झाँक्रीलाई पैसा महिनाको बिस तिस हजार त्यस्तो खर्च त कति हो कति त्यो भयो अब खसी भन्छन् पाठा भन्छन् कुखुरा भन्छन् कति थोकमा उलानु भयो हजुर धेरै झाँक्रीले धेरै खायो त्यही कुरा अनि लास्टमा अन्तिममा केही नलाएको भएर ल केही उपाय नै लागेन सन्चो नै भने दुई तिन दिन निको हुने अनि त्यहाँदेखि दुई तिन दिन एक महिना राम्रोसँग भएको जस्तो हुने अनि त्यहाँपछि फेरि समातिहाल्ने गर्दा गर्दै अनि केही उपाय नलाएपछि ल अब परमेश्वरमै लागौँ त्यही पनि विचार गरौँ भनेर बसेको त अहिले गएर दुई तिन दिन जाँदा गर्दा विश्वास गरियो राम्रै भयो अहिले राम्रै भएछ त्यस्तो छैन केही पनि अब अहिले आएर सैतानहरूले एक्टोरमेन्ट गर्ने यस्तो घरमा बस्न नदिने त्यस्तो खालको छैन एकदम राम्रो छ मम्मी बोलिहाल्नुभयो भनिहाल्नुभयो उहाँले उहाँले उहाँलाई कस्तो थियो कस्तो अवस्थामा थियो मैले नदेखे पनि उहाँलाई आफूलाई भएको कुराहरू ठुलो मम्मीहरूले पनि भन्नुभएको थियो ठुलो यहाँ बस्दा घरै बस्न मन नलाउने कि बाहिर जाने घर बाहिर गएपछि घरको ढोका थुनेर गएपछि घरमा आउन फर्केर आउनै मन लाउने त्यस्तोसम्म बनाएको थियो अहिले धेरै राम्रो छ परमेश्वर पिताले गर्नुभयो यहाँसम्म राम्रै छ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको आँखै अगाडि तपाईँको आमालाई जस्तो खालको दुष्टात्मले सताएको थियो उहाँ निको हुनुभयो तपाईँको आँखै अगाडि निको हुनुभयो देख्नुभयो तपाईँ अहिले पनि त खुसी हुनुहुन्न यीशु ख्रीष्टमा विश्वास गर्नु भएको छैन तपाईँलाई यीशु ख्रीष्टले बोलाउँदै हुनुहुन्छ आमाको यस्तो अवस्थाबाट यस्तो अवस्थामा आउनु अब म पनि विश्वासमा आउनुपर्छ भन्ने केही कुनै कुनामा आत्माले तपाईँलाई भनिराखेको छ त्यस्तो महसुस हुन्छ मलाई यसो क्रिसमाथि मलाई विश्वास नभएको होइन एकदम विश्वास छ किनकि मम्मीबाट पनि त मलाई विश्वास भइसक्यो नि त म गएन म गएन भनेर के भएर तर मैले विश्वास त गर्छु नि त जान्छु म पनि पछि पछि बिस्तारै बिस्तारै अहिले नगए पनि मेरो पनि अब भनौँ मैले केही गर्दै गर्दैछु पछि गएर उहाँ पछि हुने नै उहाँकै हो उहाँकै सन्तान हो हामी
हामी नि बिस्तारै बाबा जानुहुन्छ मम्मी जानु म बाबाले नि विश्वास गर्नुभएको छ भाइ बहिनीले मेरो बहिनीले पनि मान्छ उसले भाइले पनि बहिनी भाइले पनि मान्छ सबैले मानिन्छ तर गएको छैन एउटा मम्मी मात्रै हुनुहुन्छ हामी बिस्तारै बिस्तारै गइन्छ यसमा म विश्वास नै मान्छु मान्न त किनकि आफ्नै घरको परिवारलाई आफ्नै मम्मीलाई मलाई जन्म दिने मम्मीलाई त्यस्तो भएको हेर्दा त आफूलाई थाहा छ नि त कस्तो थियो कस्तो हालत थियो कस्तो हालतसम्म पुऱ्याइसकेको थियो सैतानले आज यहाँसम्म परमेश्वरमा विश्वास मानिसले आज यहाँसम्म आएर एकदम राम्रो छ त्यस्तो अब केही छैन मान्छेलाई दोषी पनि कति ठहरायो मान्छेले कति सत्तुर भए हाम्रो र यही सैतानले गर्दाखेरि सत्तुर भयो मृत्यु हुने टाढा टाढा भयो सबै अहिले एक्लै बनायो सबै सैतानले पुऱ्याएको हालत थियो अलि राम्रो छ अहिले